आपके चैनल का नाम क्या है? जी उन मल्ला है? जी उन मल्ला। कैमरा तो ऑन है? ऑन है, आपका वीडियो रिकॉर्ड कर रहा हूँ। के हो साइड पनि दिँदैन त यो मान्छे त के हो ल लडिँदै के हो के हो के भो उठाउनै सकेको होइन लडा हो ल उठाइदिनु घाउ पनि भए जस्तो छ त अनि ठिक छ कस्तो भइरहेको छ रमाइलो लाग्यो बडा रमाइलो तपाईँलाई कस्तो लाग्यो सन्तान सर ठिक छ नि होइन ल प्रवेश गरेर हामी अब ल दामनमा पुगेर रोकिन्छौँ होला दामन आज आज दामनमा बाटो तरिका स्वागत गर्ने तरिकै हो अहिले चाहिँ हाम्रो यहाँ सनसेट भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले रमाइलो भएको छ नि होइन एकदम रमाइलो आइया आजको दिन चाहिँ यस्तो मेमोरेबल हुने भयो कि यो चिसोमा बत्ती बाल पनि भने जस्तो लाग्यो अब चाहिँ है ल भगवान् रक्षा गर्नु होला अहिले त बरु यहाँ हात फिराउन छोड्यो नि ओ नो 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 तो हाम्रा नेपालमै आप लोगो के स्वागत गर्दा है आपका नाम क्या हाम्रो टिम सबै आउनु भएको होइन जी उन मल्ला जी उन मल्ला कैमरा तो ऑन है ऑन है आपका वीडियो रिकॉर्ड कर रहा हूँ ओए मेरा हवा में बाइक बाइक में आओ छैन क्या है छ है गाई होइरहेको अलिक अलिअलि डिस्टर्ब भयो बिच बाटोमा फाइनल्ली हामी दामन आइपुग्यो फर्स्ट टाइम मलाई एकदम पुरै आज तातो तातो बडो चिसो भएर आएको एकदम ठिक भइरहेछ हो अहिले कहाँ छ एभरेज होटेल एन्ड लोड के लोड के
फाइनली आइपुग्यो केटा हो जाडो भएर केही सोच्न सकेको छैन माथि गइयो ठिकै खालको रुम पाइयो अचानक एकै ठाउँमा सुत्न मिल्ने खालको चिसो चिसो छ नि त धेरै हजुर धेरै चिसो छ अहिले ठाउँ हेलो हेलो गुड मर्निङ एभ्री वान गुड मर्निङ बसाइ कस्तो भयो पासन त बसाइ एकदम राम्रो भयो होइन बसाइ के अरे एभरेस्ट होटलमा राम्रो भयो बेलुका नयाँ एकदम फरक खालको अनुभव पनि भयो यात्रामा हजुर सर त्यस पछाडि बसाइ पनि साथीहरू बिचमा एकदम आत्मीयता एकदम धेरै रमाइलो हजुर सर अलिकति जाडो चाहिँ भयो यो यो हस्पिटालिटी कस्तो लाग्यो सर यो होटलको सामान्य छ त्यति धेरै भएन एक्सपेन्सिभ कतिको रहेछ सर सामान्य यतिको चाहिँ अब मध्यम वर्गले एफोर्ड गर्न सक्छ अबको यात्रा हामी कता लाग्छौँ सर अब हामी अब यहाँबाट पालुङको शिखरकोट हुँदै हुँदै पालुङ बजार हुँदै अब हामी कुनसालबाट बज्रबारै हुँदै मार्को हुँदै हजुर त्यसपछि कुलेखानी इन्द्र सरोवरमा गएर बोटिङ गर्छौँ हजुर त्यसपछि त्यहाँबाट चाहिँ अब यो हेटौँडा काठमाडौँको छोटो रुट मानिने यो भीमफेदी काठमाडौँ सडकबाट चाहिँ हामी हेटौँडा निक्लिन्छौँ भैँसी हुँदै कुलेखानी हुँदै भैँसी हुँदै हेटौँडा निक्लिन्छौँ आलुको होइन यो आलु र काउली चोकमा आएको छ भने तपाईँहरूलाई विश्वासै लाग्दैन होला होइन गाइड